सो आजको डेट यानि कि अक्टोबर 6, 2022, त्यस्तै गरी नेपाली असोज 20 आजबाट चाहिँ डिबी लोटरी चाहिँ खुलेको छ। त्यस्तै गरी इन्टरनेटमा अब हामीले कसरी डिबी भर्न सकिन्छ, कसरी अप्लाई गर्न सकिन्छ, यस्तो भिडियोजहरू चाहिँ आउन थालेको छ। तर त्यो अप्लाई गर्नु अघि हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ, रिक्वायरमेन्ट के छ, कसले अप्लाई गर्न मिल्छ, यस्तो कुरा र अरू इन्फर्मेसन चाहिँ डिटेली यस भिडियोमा म छोटकरीमा कभर गर्नेछु। सो भर्नु अघि यस भिडियोलाई हेर्नु होला। सो अब हामी टपिकतिर लागौँ है। ओके, अब हामी कुरा चाहिँ एप्लिकेसनबाट गर्नेछौँ। सो अहिले चाहिँ हाम्रो एप्लिकेसनमा पासपोर्ट चाहिँ चाहिँदैन। पहिला चाहिँ पासपोर्ट चाहिन्थ्यो अनि अहिले चाहिँ पासपोर्टलाई चाहिँ कम्पलसरी गरेको छैन। त्यसले गरी यो गर्दाखेरि चाहिँ अझ सजिलो भयो नि त। सो पासपोर्ट नभएपछि धेरै सजिलो भयो। सो अब हामी चाहिँ कुरा अब रिक्वायरमेन्टमा जान्छौँ एप्लिकेसन पछि। सो रिक्वायरमेन्टमा के छ भन्दाखेरि चाहिँ हाम्रो नाम छ होइन, त्यस्तै गरी हाम्रो जेन्डर भयो, डेट अफ बर्थ भयो, प्लेस अफ बर्थ होइन, यो चाहिँ हजुरहरूले होइन डाइरेक्ट पनि त्यहाँ डिटेल भर्न सक्नुहुनेछ। त्यस्तै गरी अब त्यो बाहेक हजुरहरूलाई ध्यान दिनुपर्ने भनेको चाहिँ फोटोहरू है, हजुरहरूको रिसेन्ट फोटोग्राफ चाहिँ यहाँ चाहिने गर्दछ। यसको फर्मेट, एक्ज्याक्ट फर्मेट चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु होइन, हजुरहरूलाई सजिलो होस् भनेर। त्यस्तै गरी हजुरहरूको एड्रेस, त्यस्तै गरी हजुरहरूको इमेल, फोन होइन, फ्यामिली डिटेल्सहरू चाहिँ भर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब कसले यहाँ अप्लाई गर्न सक्छौँ त, सो यसमा चाहिँ हामीले क्लास 12 त्यस्तै गरी प्लस 2 पास गर्नुभएको होइन, पिसिएल सर्टिफिकेट पास भएको, डिप्लोमा लेभल पास भएको होइन, यस्तो उसहरूले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। सो अब होइन त्यहाँ एज रिक्वायरमेन्ट कति छ भन्दाखेरि चाहिँ हजुरहरूको एज चाहिँ त्यहाँ होइन यति भनेर त्यहाँ लिमिटेसन चाहिँ राखेको छैन। सो हजुरहरू चाहिँ ढुक्क भएर भर्दा हुन्छ। त्यस्तै गरी हजुरहरूले चाहिँ इमेल दिँदाखेरि चाहिँ एकदमै स्ट्रङ इमेल दिनुहोस् है, जुन चाहिँ हजुरहरूले प्रयोग गरिराख्नु भएको छ, रिसेन्ट इमेल छ हजुरहरूको, त्यो चाहिँ हजुरहरूले त्यहाँ सब्मिट गर्नुहोस्। त्यो गर्नुभयो भने अझ सजिलो हुन्छ होइन केही इन्फर्मेसनको लागि। त्यस्तै गरी हजुरहरूले चाहिँ डिबी भर्दा त्यहाँ एउटा कन्फर्मेसन नम्बर भन्ने हुन्छ, कन्फर्मेसन नम्बरलाई चाहिँ हजुरहरूले चाहिँ सेभ गरेर राख्नुहोस्, त्यो चाहिँ पछि काममा आउनसक्छ। त्यस्तै गरी हजुरहरूले चाहिँ होइन इमेललाई चाहिँ होइन ध्यानमा राख्नुहोस्। सो त्यति हो हजुरहरूले चाहिँ यति इन्फर्मेसनले चाहिँ मजाले आफ्नो होइन डिबीलाई चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। सो नेक्स्ट भिडियोमा चाहिँ म यही रिलेटेड होइन केही अझै चाहिने इन्फर्मेसनहरूलाई चाहिँ कभर गर्नेछु। सो त्यति हो, थ्याङ्क्स फर वाचिङ।